समय संदर्भ brought to you by Pathibara Jewelers, the world class jewelries and gifts outlets, Columbus, Ohio, United States of America. नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र आर्याल। दर्शकवृन्द, सत्ता गठबन्धनको विषयलाई केन्द्रित रहेर आज हामी समय सन्दर्भमा छलफल गर्दैछौँ। खास गरी सत्ता गठबन्धनको कार्यदलले काम सुरु गरेसँगै अब सिट बाँडफाँडको विषय पेचिलो बनेको छ र यो सिट बाँडफाँड कसरी टुङ्गो लाग्छ त यो विषय चासोका साथ हेरिएको छ। र खास गरी सत्ता साझेदार प्रमुख दल नेपाली कङ्ग्रेसको हिजो बसेको पदाधिकारी बैठकले क्षमताको आधारमा सिट बाँडफाँड गर्नुपर्ने विषयलाई जोड दिएको छ र यो क्षमताको आधारमा सिट बाँडफाँड गर्ने निर्णय गरेको कङ्ग्रेस त्यो पछाडि सुरु भएको कार्यदल बैठकमा उसले उसका एजेन्डाहरू उसका अडानहरू राख्ने क्रम सुरु भएको छ र 11 सदस्यीय कार्यदलमा अब सिट बाँडफाँडको विषय कसरी टुङ्गेला त यो निकै चासोका साथ हेरिएको विषय छ भने आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले किन पाँच दलीय गठबन्धन गर्नु पर्यो वा नेपाली कङ्ग्रेसलाई गठबन्धनको सहारा बिना चुनाव लड्न सक्ने अवस्था छैन यो विषयमा समेत केन्द्रित रहेर हामी छलफल गर्छौँ। छलफलका लागि हामीले निमन्त्रणा गरेका छौँ प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको अत्यन्तै निकट मानिनुहुने केन्द्रीय सदस्य नेता बहादुर सिंह लामा। यहाँलाई स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त तपाईँहरूको पदाधिकारी बैठकले हिजो निर्णय गरेको छ क्षमताको आधारमा सिट बाँडफाँड। यो क्षमताको आधारमा सिट बाँडफाँड भनेको चाहिँ के हो? यो क्षमताको आधारमा सिट बाँडफाँड भन्नाले के भन्दाखेरि अब सङ्गठन रूपमा आफ्नो स्ट्रक्चरहरू के छन् र पार्टीका स्ट्रक्चरहरू स्थानीय तहदेखि स्थानीय के अरे उहरूदेखि लिएर सबै ठाउँमा आफआफ्नो के छ र पब्लिकको भर्सनहरू के छ भनेर चाहिँ त्यो स्ट्रक्चर अनुसार कतिको चाहिँ के अरे दरिलो छ भन्नेलाई चाहिँ के अरे सङ्गठन कस्तो छ कति कतिको छ सङ्गठन रूपमा र चाहिँ हरेक हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ एउटा के अरे भनेको मतलब तपाईँहरूले स्थानीय तहको निर्वाचनको परिणामलाई प्रमुख आधार बनाउनुहुन्छ अनि स्थानीय तहले पनि प्लस गर्नु पर्यो र आफ्नो सङ्गठन हुन्छ नि स्ट्रक्चर हुन्छ नि अब के तल्लो तहको निकाय उसमा आफ्ना चाहिँ के अरे भातृ सङ्गठनदेखि लिएर आफ्ना चाहिँ के अरे इकाइदेखि लिएर प्रदेश सबै चाहिँ यो स्ट्रक्चरहरूको चाहिँ कस्तो छ त कतिको चाहिँ दरिलो छ त्यसलाई चाहिँ सङ्गठन कस्तो छ कार्यकर्ता कति छ त्यो सबै हेरेर आधारमा तपाईँहरूले 74 सालको निर्वाचनको परिणाम र स्थानीय तहको चुनावको परिणामलाई अहिले त्यो हेर्ने चाहिँ त्यसरी नै हो किन भन्दाखेरि अब पहिलाको विगतको पनि हेर्नु पर्यो र अहिलेको पनि हेर्नु पर्यो त्यो बिचको चाहिँ यसमा यति हुनसक्छ भन्ने सम्भावनाहरूलाई अध्ययन गरेर त्यसको चाहिँ एउटा ऊ बनाउने मान्छेहरूले आशंका गरेका छन् क्या खास गरी गठबन्धनकै दलहरू जो कम्युनिस्ट पार्टीहरू छन् गठबन्धनमा उहाँहरूको आशंका के छ भने नेपाली कङ्ग्रेसले चाहिँ 74 सालको परिणाम खास गरी समानुपातिक निर्वाचनमा तपाईँहरू सबभन्दा ठुलो पार्टी बन्नुभएको थियो त्यतिखेर र अहिलेको स्थानीय तहको निर्वाचनको परिणामलाई जोखेर नेपाली कङ्ग्रेसले सिट बाँडफाँड गरौँ भन्यो यो भनेको चाहिँ आफू एकल बहुमत ल्याउने रणनीति अन्तर्गत हामीलाई चाहिँ कङ्ग्रेसले पिलान गर्न खोजेको गठबन्धनभित्र भनिरहेको छन् क्या यो यो अहिलेको संविधानमा र अहिलेको स्ट्रक्चरमा चाहिँ के भन्दाखेरि अलि चाहिँ के अरे बहुमत ल्याउने कुनै पनि पार्टीले ल्याउने खालको चाहिँ अहिले संविधान बनेको छैन त्यसले गर्दाखेरि त्यो हिसाबले बहुमती हिसाबमा कङ्ग्रेसले होइन त्यो ठुलो दल त नेपाली कङ्ग्रेस अब पहिलो पनि भएको हो र विगतमा पहिलाको इतिहासहरू हेर्ने हो भने अब पहिला चाहिँ के अरे 48 नेपाली काङ्ग्रेस ठुलो भयो र 51 मध्यावधि भयो मध्यावधि भएपछि अलि सानो भयो होइन त्यसरी नै अब 64 हामी अलि ऊ भयो खुम्च्यौँ र फेरि 70 चाहिँ हामी अगाडि बढ्यौँ र 74 अलिकति खुम्च्यौँ हामी 74 खुम्च्यौँ तर चाहिँ पब्लिक रूपमा चाहिँ रूपमा उभो उहाँहरूको पनि गठबन्धन भयो गठबन्धन भएपछि अलि भनौँ न थर्ड सेकेन्ड र थर्ड चाहिँ दुइटा मिलेपछि त फर्स्ट हुने भयो त्यसरी गठबन्धन भयो र अनि त्यसपछि पहिलो पार्टी तपाईँ नै हुनुहुन्थ्यो तर दोस्रो र तेस्रो हुने दल मिलेर तपाईँहरूलाई हामी तेस्रो बनायौँ र अब चाहिँ हाम्रो पालो पनि हो अब एकचोटि पब्लिकले के गर्छ भन्दाखेरि एकचोटि हेर्ने एकचोटि गर्ने अर्को हुन्छ कि भन्ने छान्दा छान्दा र पछि अन्तर्गत नेपाली काङ्ग्रेस नै रहेछ भन्ने कुराहरू जनताको मासमा छ जस्तो अब कम्युनिस्टहरू जब जब विभाजित हुन्छन् तब तब काङ्ग्रेस चाहिँ बलियो भनेर आएको इतिहास छ वा अरू फुटेको मौकामा मात्रै तपाईँहरू पहिलो हुने अरू एकजुट भएको अवस्थामा तपाईँहरू तेस्रो हुनुपर्ने अवस्था किन होइन यो फुट्ने र जुट्ने भन्दा पनि तेस्रो त भएको छैन फुट्ने र जुट्ने भन्दा पनि मुख्य कुरा के भन्दाखेरि
यो चाहिँ प्रजातान्त्रिक अभ्यासमा आउँदाखेरि अब कस्तो आकारले आउँछ भन्दाखेरि उहाँले जुन जुन चाहिँ भनाई र चाहिँ गराइमा फरक हुन्छ. भन्नलाई त जसरी सजिलो हुन्छ तर चाहिँ गर्न गाह्रो छ. हामी नेपाली काङ चाहिँ गर्ने कुरामा विश्वास गर्छौँ, भन्ने कुरा भन्दा पनि गर्ने कुरामा काम गर्ने र प्रजातान्त्रिक अभ्यास गर्ने हो. प्रजातन्त्रमा उसमा गर्नुपर्छ भने व्यवहारमा देखाउनु पर्ने हो. व्यवहारमा भने बोलेर मात्रै हुँदैन, अब रेल ल्याइदिन्छु भने चाहिँ पानी जहाज ल्याउँछ, सबै चिज ल्याउनु, त्यसको पुँजी निर्माण भन्ने कुरो थाहा छैन. पुँजी त आउनु पर्यो नि, पुँजी नभइकन त सबै कहाँ सामाजिक सुरक्षा पनि दिउनु भने सबै गरौँ भने सबै चिजहरू पुँजी निर्माणको कुरा चाहिँ गर्दैन. पुँजी निर्माण बाहेकको कुरा गरेर जम्मै चाहिँ के अरे सबैलाई गर्दा ओहो भइहाल्छ नि, किन विश्वमा देखिरहेछ भने मान्छेले के भन्दाखेरि अगाडि मात्र देख्यो. पब्लिकलाई के भन्दाखेरि अगाडि चाहिँ विश्वमा सबै चाहिँ के अरे अब प्रजातन्त्र आइसकेपछि सबै ठाउँहरू थाहा पायो, सबै घुमियो, सबै गरिसकेपछि ओहो यस्तो पो हुँदो रहेछ, यस्तो सिस्टम बसाउन सक्दो रहेछ भन्ने कुरा त भयो. तर पुँजी निर्माणको विषयमा गर्दैन, त्यो किन नभए भन्ने कुरा मात्रै भयो. र त्यो चाहिँ हामीले पुँजी निर्माण गर्न सकेनौँ. पुँजी निर्माण गर्नको लागि पहिलो प्राथमिकता दिनु पऱ्यो. पुँजी निर्माण भइसकेपछि सबै स्ट्रक्चरहरू बनाउँछौँ, सबै बनाउन सक्छौँ. पुँजी निर्माण बिना चाहिँ हामीले चाहिँ बेकारको कुरा हुने भाषण चाहिँ पुँजी निर्माण गरेर छैन र सबै गरिदिन्छु भनेर चाहिँ अगाडि बढेपछि अब त्यो त कम्प्लिटली त्यो त फुर्नगिरी त्यो हुन सक्दैन, फुलफिल हुन सक्दैन नि, त्यो पुरा हुन सक्दैन. पुरा हुन नसकेपछि ए यो हामी झुकेछ भनेर त्यसरी जान्छ. भनेपछि अब तपाईँहरू जोसँग सत्ता साझेदार गरिरहनु भएको छ, खास गरी तत्कालीन नेकपाका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी तत्कालीन नेकपाका एमालेका लामो समय महासचिव हुनुभएका माधव कुमार नेपाल, उहाँहरू तपाईँहरूको अहिले सहकार्यमा हुनुहुन्छ, तपाईँहरूको सारथी हुनुहुन्छ होइन. उहाँहरूसँग तपाईँहरू पूर्ण रूपमा विश्वस्त भरोसा योग्य उहाँहरू तपाईँहरूको पार्टनर हो भने यो कार्यविधिमा आइसकेपछि अब यो चुनावी तालमेल हो. चुनावमा अब जसरी हुन्छ यो प्रजातान्त्रिक अभ्यासमा चुनावमा जित्नै पर्ने हुन्छ, हार्नेको चाहिँ इतिहास पनि हुँदैन होइन, त्यसको चाहिँ उखान पनि हुँदैन, कथा पनि हुँदैन. त्यसले गर्दाखेरि जित्ने नै महत्त्वपूर्ण कुरा हो. जित्नको लागि पब्लिकसँग जित्नको लागि कोअर्डिनेसन गर्ने एउटा चाहिँ के अरे अब लेन भन लेनदेन जस्तै गरेर एउटा चाहिँ ऊ के अरे तालमेल गर्ने किसिमको हो. तालमेल गरेर गठबन्धन पुरा गठबन्धन त होइन, हामी चाहिँ तालमेल हो. तालमेल किन चुनावमा गठबन्धन भने एउटै पार्टी हुनु पर्यो, गठबन्धन होइन तालमेल हो भनेर चाहिँ हामीले चाहिँ गरिरहेको छौँ. तालमेलको रूपमा चाहिँ चुनावी तालमेल हो र यसमा चाहिँ अगाडि बढ्दाखेरि कसरी लिने सिटका बाँडफाँडहरूदेखि लिएर अरू ओहरू पनि कसरी लिने तपाईँहरूको एजेन्डा, तपाईँहरूको बटम लाइन भनौँ न, बटम लाइन चाहिँ कति हो त? अब मान्छेहरूले भनिरहेछन् खास गरी तपाईँहरूकै सत्ता सहकार्यमा रहेका दलहरूको आशंका के छ भने काङ्ग्रेसले कमसे कम 100 सिट माग्ने, 90 सिट लिने, 90 सिटमा 80 सिट जित्ने, समानुपातिकमा 40 सिट त कम्तीमा काङ्ग्रेसको आउँछ, त्यसरी एकल बहुमत हुन्छ र निर्वाचनपछि हामीलाई काङ्ग्रेसले छोडिदिन्छ, यो आशंका गरिरहेछन्. यो के आशंका गर्ने मान्छेले विभिन्न किसिमका चाहिँ अब प्रक्षेपण गर्छ, त्यो स्वाभाविक हो र किनभने यति यति चाहिँ लिनुपर्छ काङ्ग्रेसलाई, किनभने यो भएन भने मिल्न नसक्ला भन्ने अनुमान गरेको र यो एउटा कार्यविधि बनाएको हुन्छ. कार्यविधिले अब यहाँ चाहिँ अब कार्यदल बनाइसकेको छ, कार्यदलको बिचमा डिस्कसन हुन्छ, कार्यदल बिचमा चाहिँ कुन चाहिँ कहाँ कुन ठाउँमा आफ्नो चाहिँ वर्चस्व छ र कुन ठाउँमा के छ त्यो सबै चाहिँ मिलाएर बिचमा चाहिँ सिट बाँडफाँड गर्ने. यति नै भनेर अहिले टुङ्गो लागेको छैन, टुङ्गो नलागिकन यति हो भनेर कसरी भन्ने, त्यो अनुमानको भरमा भनेको. अनुमानको रूपलाई चाहिँ अब खोज्न त बहुमत त सबैले खोज्छ नि, त्यो त पार्टीको चाहिँ त्यो एउटा ऊ नै हो के अरे अब मान्छेकै अधिकार, त्यो ठुलो पार्टी त्यो त खोज्ने त स्वाभाविकै कुरा हो. त्योभन्दा पनि अब त्यो बिचको चाहिँ कार्यदलको बिचको चाहिँ छलफलमा र टुङ्गोमा बल्ल लागिसकेपछि मात्रै कुराहरू आउँछ र यो चाहिँ अहिले अनुमानको भरमा गरेको. अनुमान गर्नु स्वाभाविक पनि हो, अनुमान यति गर्नु. कार्यदलमा गएका नेताहरूको अनुहार हेर्ने हो भने नेपाली कङ्ग्रेसले पठाएका नेताहरू अनुभवी पाका हजुर र ट्याक्टिस जानेका भन्दा नि ट्याक्टिस जानेका नेताहरू हुनुहुन्छ गठबन्धनका अन्य दलका बाँकी कार्यदल सदस्य भन्दा. यो एक हिसाबले हेर्दाखेरि नेपाली कङ्ग्रेसले ट्याक्टिकल मुभ लिनका लागि नै गठबन्धनमा त्यो कार्यदलमा चाहिँ दरिला नेता पठाएको भनेर भनिएको. कार्यदलमा चाहिँ किन छलफल गर्दा जुन पार्टीले पनि आफ्नो दरिला नेताहरू पठाउने हो, आफ्ना चाहिँ अलिकति ट्याक्टफुल गर्न सक्ने, अलिक कुरा गर्न सक्ने, अरू त्यसमा चाहिँ कुरा गर्न सक्ने, कन्भिन्स गर्न सक्ने नै जाने हो. त्यसले गर्दा उहाँहरूले पनि त्यसरी गर्ने हो, हामीले पनि त्यसरी गर्ने हो. त्यसलाई त्यसलाई चाहिँ खासै त्यो गर्नु पर्दैन, किनभने पार्टीको चाहिँ नेमै हो, अब रुलै हो, यो ठाउँमै हो, तर त्यसरी जानुपर्छ भने. अब नेपालको सबभन्दा पुरानो प्रजातान्त्रिक पार्टी कम्युनिस्टहरूलाई सँगसँगै हिँडाएको, कम्युनिस्टहरूलाई चाहिँ साथ दिएको, कम्युनिस्टहरूलाई बेला बेलामा उद्धार समेत गरिदिएको पार्टी नेपाली कङ्ग्रेस. अब अहिले चुनावमा पाँच दलीय गठबन्धनको पुच्छर समातेर बैतरणी तर्नुपर्ने अवस्थामा नेपाली कङ्ग्रेस
पुग्यो भनेर टिका टिप्पणी भइराखेको अवस्था छ। मनको बाघले खाओस् नखाओस् वनको बाघले खाओस् नखाओस् मनको बाघले काङ्ग्रेसलाई खायो, चुनावमा जान एमालेसँग डरायो मान्छेले, त्यसो भने होइन एमालेसँग डरायो होइन, एमाले पनि डराएकै हो नि त, पहिला गरेर डराएको मात्रै होइन, उनीहरू त कसैले पनि अब यो अरूलाई आक्षेप लाउने अरूलाई ऊ गर्ने र त्यो गर्ने हो, त्यसले गर्दाखेरि त्यसरी नै जाने हो। अहिलेसम्म चाहिँ उनीहरू अगाडि बढाएको थिएन र त्यही अनुसार जसरी हुन्छ अगाडि बढ्नको लागि विभिन्न किसिमको बाना गर्ने, विभिन्न किसिमको गर्ने, आफूले तालमेल गर्ने बेलामा, आफूले गठबन्धन गर्ने बेलामा चाहिँ उनीहरू त गठबन्धन नै गरे हो, तालमेल मात्रै होइन गठबन्धन रात रात ए पार्टी एकतै गरे हो, यो गरेको चाहिँ अब किन स्वाभाविक हुने र अरूले गरेको चाहिँ अस्वाभाविक हुने। अब के छन् नेपाली काङ्ग्रेस जहिले पनि प्रजातन्त्रवादी, प्रजातन्त्रप्रति विश्वास गर्ने र अरूलाई पनि पार्टीमा सबै कम्युनिस्टको सिद्धान्त त यो चुनाव लडेर जनताको मद्दतदेखि लिने होइन नि, जनताको कुरा थाहा छ, हामीले उसको कुरा सबै समस्या थाहा छ, हामीलाई हामी चाहिँ यसरी ल्याएर चाहिँ सबै चाहिँ यसरी सबै सबैको चाहिँ एउटै चाहिँ ऊ बनाएर जाने हो भन्ने चाहिँ खालको हो, तर चाहिँ उनीहरूको सिद्धान्त त्यो हो, तर सिद्धान्त भन्दा पनि अहिले चाहिँ प्रजातन्त्र अभ्यासमा सबैले ल्याउँदाखेरि धेरै दुःख भयो नेपाली काङ्ग्रेसलाई, किनभने खुम्जिनु पर्यो हरेक ऊ गर्नु पर्यो, किनभने उनीहरूको कुरा राम्रा छन् चिप्ला छन् सही लाग्यो कस्तो भन्दाखेरि मान्छेलाई कन्भिन्स गर्नु त्यस त्यस्तै अब उनीहरूले चाहिँ चिल्ला कुरा गरिदिएपछि त साँच्चै हो कि क्या हो वास्तविक कुरा हो कि भन्ने कुरा हुन्छ। अब काङ्ग्रेसले झुटो बोल्दाखेरि पनि अब झुटो के झुटो बोल्ने कुरा नै भएन, या हामी झुटो नबोल्ने प्रजातन्त्रवादी हो, सबैले समावेश गर्दाखेरि मिलाउँदाखेरि अब उनीहरू कहिलेकाहीँ ठुलो भयो, ठुलो भएपछि हामी जनताको विश्वास गर्ने, उनीहरू डरायो या विविध भनिरहन्छ जनताले, त्यो होइन कि जनताले को भन्ने कुरा चाहिँ अब छुट्याउनलाई 5 वर्षभित्र छुट्याउँछ, फेरि अर्कोचोटि हुन्छ अनि फेरि गर्न सक्छ सक्दैन सबै हेरेर मात्रै गर्ने, अब चाहिँ जनताले बुझिसकेका छ, एकचोटि हेरौँ न कम्युनिस्ट सरकारलाई पनि हेरौँ, कम्युनिस्टले पनि के गर्दछ त सबै सारा गर्छु भनेको थियो, सबै उलटपुलट गर्छु, अब त यहाँ चाहिँ के अरे अब रेलै ल्याइदिन्छु, अब सबै सारा हामीले भने रेल ल्याउन त ल्याउने, रेलको लागि के पैसा कहाँबाट ल्याउने भन्दाखेरि त्यो तुरन्त दिइहाल्छ नि भने, अहिले लोन कति भएको छ भन्दाखेरि 3 वर्ष सरकार चलाउने बेलामा 8 खर्ब जति नेपाली काङ्ग्रेसले जब छोड्ने बेलामा 8 खर्ब जति थियो, अहिले 70 खर्ब 18 खर्ब पुगिसक्यो लोन। अब भनेपछि त्यो 3 वर्षभित्र त्यत्रो लोनमा बढ्यो भन्ने कुरा, काङ्ग्रेसले लियो भने लोन लिएर चाहिँ केही चाहिँ गर्न खोज्यो भने अलि एडिबीबाट अलि सस्तो लोनहरू सबै लियो भने के भन्ने होइन, त्यो चाहिँ यो नेपाल अबोध बालबालिकाहरूको नाममा यति चाहिँ के अरे टाउकोमा यति पर्यो, उसलाई के थाहा बिचरा रिपब्लिकको नाममा यति पर्यो भने अब भन्नु पर्यो नि त, अब त्यो कुरा त भन्नलाई पो सजिलो छ त, गर्न त गाह्रो छ नि, र लोन लिए पनि लोन लिँदाखेरि नराम्रो भन्न खोजे होइन, लोन लिने तर लोन लिँदाखेरि त्यसको चाहिँ आउटपुट के हो त, त्यसको पे ब्याक कतिखेरको हुन्छ त, त्यो महत्त्वपूर्ण कुरा हो, त्यसमा चाहिँ अध्ययन गर्न अध्ययन गर्नु पर्यो नि, अध्ययन भएन त्यो भएन, अब त्यो लोन लिएपछि भट्टाभट लिएर मात्र भएन नि, अब भट्टाभट पुगेन, अब सामाजिक सुरक्षामा कसरी गर्ने, सामाजिक सुरक्षा बिस्तारै जानुपर्छ भन्ने काङ्ग्रेसको थियो, अब हामीसँग चाहिँ अलिकति सफिसियन्ट हुनु पर्यो, हामीसँग अब क्षमता हुनु पर्यो सबै चिज भन्दाखेरि ओ काङ्ग्रेसले रोक्यो र काङ्ग्रेसले चाहिँ यो चाहिँ के अरे हामी चाहिँ के अरे गरिबको चाहिँ पार्टीलाई चाहिँ उ नहुने भनेर चाहिँ त्यस्तो चाहिँ आवाजहरू उनीहरूले उठाइदियो, हेर्नुहोस् अहिले हेर्नुहोस् अहिले पहिला र अहिलेकोमा धेरै फरक छ, तपाईँ के भन्दाखेरि अब गाउँमा जाँदाखेरि के अरे पहिला चाहिँ पाहुनाहरू पनि राखिदिन्थ्यो, पाहुनाहरू राख्दाखेरि 6 महिना पनि पालिदिन्थ्यो यताउति, अहिले त पैसा नभए पनि पाल्दैन कसैले दिँदैन, किनभने त्यसरी गयो, त्यो चाहिँ किन भन्दाखेरि पहिलाको र अहिलेमा धेरै फरक भयो, र अब कृषिलाई पनि प्रायोरिटी दिने भन्छ उनीहरूले, दिन त दिने कसरी दिने, महत्त्वपूर्ण कुरा त्यो भने दिने त दिने, अब कसैले पेन्सन दिने भन्छ कसैले के भन्छ लोभ लोभ लाग्यो सबैले चाहिँ, महिलाहरूलाई पनि अब गृहिणीहरूले पनि अब चाहिँ घर घरमा ग्यास त बोकेर लानु गाह्रो छ र घर घरमा ग्यास पाइप ल्याइदिन्छ यही ठिक रहेछ भन्ने कुरा चाहिँ त्यस्तो वातावरण सेन्टिमेन्टल के छ भन्दाखेरि गाउँलेको के समस्या त्यसलाई चाहिँ गर्ने टचअप गर्ने तर चाहिँ त्यो चाहिँ समस्या समाधान गर्न नसक्ने हो नगर्ने, काङ्ग्रेसले त बोलेपछि त गर्नुपर्ने हुन्छ, उनीहरूले चाहिँ बोलेपछि पनि गर्नु पर्दैन, अब पब्लिकले पनि यो कुरा सोध्ने छन्, अब खोइ ग्यासको पाइपहरू खोइ अब रेल खोइ अब तुरुन्तै आउँछ भनेको थियो नि त, धेरै लाग्दैन यो टिकट काट्नु समेत भन्यो नि, टिकट काट्नु भन्यो अब अफिस खोलेर बेकाममा राखिरहेछ अनि यहीँ तेल निस्किन्छ भन्छ, तेल त निस्किन्छ नि ग्यास त निस्किन्छ नि, तर त्यसको क्वान्टिटी मात्र कति हो, त्यसको चाहिँ लगानी कति हुन्छ, काम कसरी लगानी कति हुन्छ, लगानी उठ्नु पर्यो नि, लगानी त लगानी उठेन भने त अरब खर्च गर्ने करोड पनि आएन भने त्यसको चाहिँ वास्तविक त बरु किन नै हुन्छ, आगामी चुनावमा जाँदाखेरि अब नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको निर्णय पनि छ तपाईँहरूको, 5 वर्ष स्थिर सरकार
हुने गरी गठबन्धन गर्ने भन्नुभएको छ तपाईँहरूले. अब पाँच वर्ष स्थिर सरकार भन्नुको मतलब नेपाली कङ्ग्रेसको नेतृत्वमा अबको पाँच वर्ष यो गठबन्धन भए पनि चुनाव अर्को सरकार तपाईँहरूकै हुन्छ. अब सबैले भनेको हो यो कुरा चाहिँ, अब किनभने स्थिर सरकार चाहिन्छ, त्यो वास्तविक स्वाभाविक पनि हो, स्थिर सरकार चाहिन्छ. अब यो चाहिँ अब यो बिचमा अब हामीले चाहिँ धेरैचोटि अब 9 महिनामा 5 महिनामा चाहिँ त्यो भएपछि 2 वर्षसम्म चाहिँ अब ऊ गर्न नपाउने हामीले नै संविधान बनायौँ. किनभने धेरैचोटि चलखेल भयो, धेरैचोटि चाहिँ सरकार गिराउने र ऊ गर्ने भयो, यो चाहिँ काम गर्नु भएन भनेर चाहिँ हामीले संविधानमै राखेको छ. अब जब एकचोटि चाहिँ बहुमत भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव अविश्वास गर्न पाएन. पहिला पहिला चाहिँ तर चाहिँ यो चाहिँ यो उसको खिलाफ हो, प्रजातान्त्रिक अभ्यासको खिलाफ हो, तर पनि त्यो नेपालमा बढी भयो, अति नै भयो भनेर 9 महिनामा 6 महिनामा सरकार फेरि फेरि चाहिँ काम कम्प्लिट भएन, सबै चाहिँ उहरू भयो, सबै यो चाहिँ अब के अरे अब आय स्रोतहरू पनि गर्न सकेन, सबै गर्न सकेन, सरकारले राम्रो काम गर्न सकेन भन्ने कुरा भएर त्यो गरेको, त्यो पनि नेपाली काङ्ग्रेस सहमत भएको. अब सहमत भयो तर चाहिँ अब यो चाहिँ किनभने स्थिर सरकार चाहन्छ, जनता पनि चाहन्छ, हामीले पनि भनेको. अब गर्दै जाँदाखेरि के हुन्छ त्यो त भविष्यको कुरा हो, भविष्य कसरी गर्ने. अब योभन्दा अगाडि पनि स्थिर सरकार जाने भनेर त्यो भन्यो, स्थिर सरकार दिएको हो नि, जनताले नदिएको होइन. हामीले प्रतिपक्ष हुँदाखेरि पनि ठिक छ काम गर्नुहोस् तपाईँहरू, फटाफट काम गर्नुहोस् सबै गर्नु, प्रतिपक्षको भूमिका भएन भनेर भन्नु, उनीहरू आफै भन्छ जनताले चाहिँ. अब प्रतिपक्षको भूमिका भने चाहिँ के भन्दाखेरि प्रजातान्त्रिक अभ्यासमा र चाहिँ यो चाहिँ संसदीय अभ्यासमा चाहिँ के हुन्छ भने उठेपछि त्यो चाहिँ के अरे अवरोध भएको एकजना उठ्यो भने मान्ने उठ्यो भने के हो भनेर उसको कुरा सुनेर चाहिँ गर्ने हो. र चाहिँ अब संसदमा बोलेका कुराहरूलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने हो. जब चाहिँ उनीहरू आइसकेपछि संसदको त मतलबै भएन, सबै ऊ भएन, यसरी गर्यो भने त्यस्ता किसिमकाहरू भएपछि जनताले सबै कुरा थाहा पाइसकेको छ. त्यसले गर्दाखेरि अहिले स्थिर सरकार चाहिन्छ त्यो त हो, तपाईँले भने हामीले पनि त्यो गर्छौँ, अरू पार्टी पनि त्यही गर्ने हो, सबैको चाहिँ भनाइ हो. त्यो अब पछि अब स्थिर सरकार चाहिन्छ, हामीले त त्यो पार्टीमा पास गरेको छ, उनीहरूले पनि पास गरेको होला, सबैले पास गर्छ. तर चाहिँ अब गर्दै प्रधानमन्त्री तोकेर जाने सम्भावना चाहिँ रहन्छ कि रहँदैन चुनावमा? अब प्रधानमन्त्री तोकेर अब कार्यदलमा के हुन्छ, कार्यदलको कुरा हो. अब कार्यदलको बिचमा छलफल गरेर निर्णय गराए हुन्छ, त्यो बिचको चाहिँ निर्णय अनुसार नै जाने हो. जस्तो अब तपाईँको निर्वाचन जिल्लातिर लाग्यो अलिकति थोरै, हामी अन्तिमतिर नै छौँ. जस्तो केपी शर्मा ओली नुवाकोट पुगेर, तपाईँकै निर्वाचन क्षेत्रमा पुगेर नुवाकोटबाट अब शरण र नरसिंहहरूलाई विस्थापित गर्नुपर्छ र एमालेको जित निश्चित गराउनुपर्छ भनेर भन्नुभयो. त्यसको केही दिनपछि अजय नरसिंह केसीले भाषण गर्नुभयो कि नुवाकोटमा शरण र नरसिंह मात्रै होइन बहादुर पनि छ र अब बहादुर अघि बढेपछि बढ्यो बढ्यो. अब चुनावमा जाँदाखेरि तपाईँको जिल्ला त काङ्ग्रेसका नेतै नेता भएको जिल्ला, तपाईँको निर्वाचन क्षेत्रमा नि त्यस्तै छ, अर्को निर्वाचन क्षेत्रमा नि त्यस्तै छ. अब बहादुर अघि बढ्यो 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 भनेर सङ्केत आएको छ. अब तपाईँ प्रत्यक्ष चुनाव लड्ने विचारमा हुनुहुन्छ या समानुपातिकमा बस्नुहुन्छ? होइन, म पहिले जहिले पनि समानुपातिक भन्दा जनतासँग जाने व्यक्ति हो. किनभने मैले चुनाव 64 चुनाव लड्नुभयो, 74 चुनाव लडेँ र गाउँपालिका गाविसमा पनि म चुनावै लडेर आएको हो. हरेक क्षेत्रमा म चुनावै लडेर, म कहिले पनि समानुपातिक र टिका गर्ने प्रथामा म अलि विश्वास नगर्ने व्यक्ति पनि हो. जे होस् त्यो भए चाहिँ पार्टीका नेताहरू अलि अब के अरे अग्रज नेताहरूले भनिसकेपछि एकचोटि कन्भिन्स पनि भएको, अब एकचोटिको लागि म बुढा पनि भएँ, म चाहिँ यसरी भएँ, अब एकचोटिको लागि अब पहिला तिन नेताहरूले चाहिँ त्यो चाहिँ विश्वास दिलाएपछि मैले अब ठिक छ नि त त्यसो भए के अरे उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ र हामीले इतिहास पनि बिर्सिनु हुँदैन भनेर हामीले उहाँहरूलाई उ गरेँ. अघिल्लो पटकको चुनावमा एकपटकका लागि छोड्नु एकचोटि एकचोटि भन्नुभएको त्यो त अब अन्तिम पटक चुनाव लड्छौँ भने होइन. त्यही भएर राष्ट्रिय नेता भनेर उहाँहरूले भन्नुभएको छ. राष्ट्रिय नेता भनेको चाहिँ जुनसुकै ठाउँमा यही क्षेत्र हो भने हामी जतिकोलाई चाहिँ हामी अझै राष्ट्रिय लेभलको पुगेको छैन, हामी चाहिँ एउटा जिल्लाको भनौँ न त्यो के अरे क्षेत्रको यो क्षेत्र चाहिँ म चाहिँ असमृद्धि बनाउँछु, यो क्षेत्रलाई अलिकति बढी चाहिँ टार्गेट गरेर यसलाई विकासको निर्माणहरू कसरी पूर्वाधारहरूदेखि लिएर अरू कसरी निर्माण गर्ने भन्ने विषयमा चिन्तित भएर त्यहाँका पब्लिकहरूसँग पनि एट्याचमेन्ट र त्यहाँका चाहिँ के अरे ऊसँग सबै चाहिँ सँग र चाहिँ युवाको पनि अलिकति माग त्यो हिसाबले चाहिँ मैले चाहिँ अब यो प्रतिस्पर्धा गर्छु र अर्को चोटिको लागि मैले चाहिँ तयारी पूर्व तयारी पनि गरेको हो, तयारी पनि गरिरहेको छु. तपाईँ त स्थानीय तहको निर्वाचनमा वा त्योभन्दा पछि अघि अब हिजो पनि म तपाईँको सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा हुनुहुन्थ्यो, कहिले कुन ठाउँ पुग्नु भएको छ, कहिले कुन ठाउँ पुग्नु भएको छ. तपाईँको सक्रियता चाहिँ अहिले त्यो त्यहाँ चाहिँ जिल्लामा र त्यो निर्वाचन क्षेत्रमा अत्याधिक देखिया छ.
यो चाहिँ तपाईँको पूर्व तयारी हो, त्यो त पूर्व तयारी गर्नु पर्यो, अपूर्व तयारी अब जनतासँग चाहिँ एटेचमेन्ट हुनु पर्यो, अब पब्लिकसँग र चाहिँ यसले काम गर्छ भन्ने विश्वास पनि दिलाउनु पर्यो, झुटो बोल्दैन भन्ने विश्वास पनि दिलाउनु पर्यो, एउटा चाहिँ यसले बोलिसकेपछि काम गर्छ भन्ने कुरो विश्वास पनि जनतामा विश्वास गर्नु पर्यो, त्यो विश्वास वातावरण मैले बनाइरहेको छु र त्यसले गर्दाखेरि अरूले जे सुकै भने पनि र चाहिँ त्यो क्षेत्रको लागि अब पब्लिकले पनि चाहिँदैन भने त मैले गर्ने कुरा नै भएन, अन्त गर्नु नै हुँदैन, र पब्लिकले चाहिने सबैले चाहिने भएपछि त त्यो त अब किनभने इच्छा पब्लिकले पनि सोध्न सकिन्छ, तपाईँले पनि को को चाहिँ पपुलर छ, कसले गर्दाखेरि चाहिँ बढी हुन्छ, युवाहरूको नेतृत्व जनताले प्रतिक्रिया चाहिँ के दिएछ तपाईँ यसरी गाउँ गाउँमा भन्दाखेरि म पाइ हुन्छ, त्यो त सबैले सोध्न सकिन्छ, सबैले पब्लिकसँग सोध्ने पब्लिकसँग गर्ने अब त्यो त तपाईँहरूको काम पनि हो, तपाईँहरूले पनि सोध्न सकिन्छ र अरूले पनि चाहिँ त्यो अब चाहिँ सोध्न सकिन्छ, तर त्यो चाहिँ तपाईँलाई आएको प्रतिक्रिया चाहिँ मलाई चाहिँ तपाईँ चाहिँ आउनै पर्छ, तपाईँले चाहिँ किनभने अब एकचोटि तपाईँले चाहिँ राम्रो काम पनि गराएको छ, एकचोटि मात्रै मौका पायो, प्रत्यक्ष रूपमा हामी अब तपाईँसँग भोट हाल्न आतुर छौँ भनेर चाहिँ भनिरहेको छ, जनता विश्वस्त छन्, विश्वस्त छन्, विश्वस्त छन्। अनि गठबन्धन तपाईँहरूको गठबन्धन छ हुन त चुनाव जित्नेमा ढुक्क पनि हुनुहुन्छ होला, तर तपाईँका प्रतिस्पर्धी दल भनौँ न एमाले, एमालेसँग कतिको डराउनु भएको छ? होइन, एमाले त उहाँलाई त मैले अब यो एउटा निर्वाचन क्षेत्र हुँदा 8-9 हजारले भोटले हराएको हो, त्यसले गर्दाखेरि पहिले एकचोटि एकचोटिमै उहाँहरूको सातु गइसकेको छ भने मलाई एकैचोटि डराइसकेको छ, बहादुर सिंह उम्मेद्वार भयो भने चाहिँ हराउँछ हराउँछ भनेर उनीहरू निश्चित रूपमा छ, उनीहरू अब त्यसमा हाम्रो ताकत छैन भन्ने कुरा छ, भनेपछि जित्ने उम्मेद्वार तपाईँ नै हो, ठिक छ। र अब अन्तिममा आज विश्व आदिवासी दिवस होइन, तपाईँ नेपाली कङ्ग्रेसको एकजना नेता, युवा नेता, जनजाति पृष्ठभूमिबाट आउनुभएको नेता, अब आदिवासी नेपालका मूलवासीहरूको संरक्षण होइन सम्वर्धनका लागि नेपाली कङ्ग्रेसले गरिरहेको प्रयास चाहिँ के छ? अब सर्वप्रथम त विश्व आदिवासी दिवस 28 स्थापना दिवस हो आज, 28 दिवसमा सम्पूर्ण नेपाल देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई जुन चाहिँ आदिवासी जनजातिहरूलाई म के अरे शुभकामना दिन चाहन्छु, र यो नेपाली काङ्ग्रेसले आदिवासी प्रजातन्त्र भयो भने सबैको रक्षा हुन्छ, प्रजातन्त्र बिना हुँदैन भनेर मैले भन्दै गरेको थियो, अरू पार्टीका साथीहरूले चाहिँ होइन प्रजातन्त्रभन्दा बाहेकहरूले चाहिँ के अरे गर्न सकिन्छ, हामी चाहिँ ऊ गर्ने हो, हामी चाहिँ जनजातिवादी हो भनेको थियो, आज प्रश्न भएको छ प्रजातन्त्र भयो भने स्वतन्त्रता भएन भने, स्वतन्त्रता पछि मात्रै हामीले बोल्न सकेको हो, यो पनि त्यसरी आएको हो, र नेपाली काङ्ग्रेसले कदम जम भन्ने चाहिँ एउटा चाहिँ ऊ निकालेको थियो नेपाली काङ्ग्रेसले, त्यो नै आधार बनेको छ, किन भन्दाखेरि कर्णाली दलित मधेसी जनजाति महिलाहरूको ऊ गर्नुपर्छ भनेर त्यो चाहिँ पहिलो प्राथमिकता काङ्ग्रेसले प्राथमिकता दिनुपर्छ भनेर काङ्ग्रेसले ल्याएको, यो चाहिँ पीडित उत्पीडित वर्गहरूलाई माथि ल्याउनु पर्छ भनेर चाहिँ काङ्ग्रेसको एउटा नीति हो, 15 सालमा त काङ्ग्रेसले चाहिँ के भन्दाखेरि त्यो विधानमा नभए पनि अर्को नभए व्यवहारमा गराएको थियो, मन्त्री परिषदहरू ल्याउँदाखेरि सबै ल्याउँदाखेरि पनि त्यसरी ल्याएको थियो, त्यो चाहिँ के भन्दाखेरि आफ्ना चाहिँ के अरे ऊहरू पीडित उत्पीडित वर्गहरूलाई कसरी सम्बोधन गर्ने, उत्पीडित वर्गहरूको चाहिँ कुरा कसरी चाहिँ राज्यले चाहिँ के अरे ऊ गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, उहाँको उनीहरूको चाहिँ के अरे भनौँ के अरे अब चाहिँ उत्पीडित वर्गहरू जनजाति आदिवासी जनजाति मूलहरूलाई कसरी चाहिँ त्यहाँ चाहिँ ऊ गर्ने, उनीहरूको कल्चरदेखि लिएर उनीहरूको चाहिँ संस्कृति धर्म हरेक कुरालाई कसरी संरक्षण गर्ने, संस्कार संरक्षण गर्ने, यी विविध कुराहरू र अरू उसमा पनि पहुँचमा कसरी पुर्याउने, र भाषिक समस्याले गर्दाखेरि पढाइलाई नेपालको चाहिँ पढाइमा पनि भाषिक समस्याले 123 भाषाहरू बोल्छन् यहाँ चाहिँ के अरे नेपालमा, यत्रो सानो देशमा र 123 भाषा भने त धेरै हो, यस्तो त्यो एउटा चाहिँ हाम्रो सम्पत्ति पनि हो, त्यो सम्पत्तिले पनि संरक्षण गर्नु सरकारको दायित्व हो, र नेपाली काङ्ग्रेसले त्योसँग पनि हामीले भनिरहेको छौँ र त्यो चाहिँ अलिक प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले बारम्बार कुरा उठाइदिन्छौँ, त्यही र हामी 8-8 जना अब के अरे हामी 18% जति चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यमा पनि स्थापित भएको छ, त्यो किनभने त्यो चाहिँ कोटा सिस्टम ल्याएर पनि ल्याएर जनजातिलाई उच्च प्राथमिकता दिएको छ, त्यसले गर्दाखेरि यो चाहिँ यो
सम्भावना चाहिँ यसमा मात्रै छ भने चाहिँ प्रजातन्त्र भएन भने र अब चाहिँ डिक्टरसिपमा कहाँ हुन्छ संसारमा भएको छैन कुरा गर्ने पाउँदैन अब त्यसको संरचना संरचना उसले मैले जानेको छ भने गरेँ भने गरेँ गरेन भने गरेँ त्यो त्यो हो त्यसले गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण कुरा हो नेपालमा अहिले चाहिँ जनजातिहरू आकर्षण पनि भएको छ तपाईँले हेर्नु भएको छ स्थानीय तहमा पनि जनजातिहरूको चाहिँ अलिकति बहुले नेपाली काङ्ग्रेसमा पहिलाभन्दा अहिले धेरै फरक भएको छ किनभने अब छवटा मामिलामा यो छवटा चाहिँ जिल्लामा अघि तेह्रवटा यो चाहिँ प्रदेश बागमती प्रदेशमा छवटा जिल्ला चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्व पुगिसकेका छ जिल्लाको चाहिँ जिल्ला सभापतिहरू छ जिल्लामा पुगेको भनेपछि यो आकर्षण भएको हामीले महसुस गरेर आकर्षण अझै हुन्छ भन्ने म चाहिँ उ गर्न चाहन्छु। हस् यहाँलाई समय र सहयोगको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बहादुर सिंह लामा। उहाँसँग हामीले सत्ता गठबन्धनमा भइरहेको छलफल र आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसको रणनीति के हो त भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। समय सन्दर्भ आजलाई यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। समय सन्दर्भ brought to you by Pathibara Jewelers, the world-class jewelries and gifts outlets, Columbus, Ohio, United States of America.